जसको भर्ती क्लास सम्भव छैन होइन, जस्तै नजिकमा छैन क्लास छैनमा होइन जान सुविधाको छैन भने कृपया अनलाइन भर्ती क्लास जसको सम्भव छ उहाँको लागि अनलाइन क्लास निरन्तर रूपमा भइराखेको छ। पर्छ जस्तै बिहान पनि अनलाइन क्लास चाहिन्छ, साढे घन्टे क्लास छ होइन, 7:40देखि 8:30सम्म हाम्रो 45 मिनटको क्लास छ। पढाइ यसको नमुनामा आएर तपाईँहरूले गराउनु है। अब हामी कपाल भागी दिइराख्छौँ, हामीले अलिकति बुझ्नुपर्ने कुरा। जसरी हाम्रो खाना खाने बेला हामी के गर्छौँ, भात मात्र खान्छौँ, भात चाहिन्छ, मूलत दाल चाहिन्छ, तरकारी चाहिन्छ, हो दुईवटा कुरा अनिवार्य हामीलाई चाहिन्छ। कहीँ कहीँ दाल र भात मात्र पनि खान्छौँ, अथवा दाल र तरकारी मात्र खान्छौँ, तरकारी मात्र पनि खान्छौँ है। म त अहिले साँझो खाना त अब भात छोडेको छु होइन, तरकारी सलादहरू मात्रै खान्छु होइन। अब मैले त्यसलाई खान्छु भन्दा तपाईँहरूलाई खान्छु म भन्दिनँ, तर क्रमशः के हो साँझको भोजनलाई अलिकति चेन्ज गर्ने प्रयास गर्नुहोस् साँझको भोजनलाई, किनभने हाम्रो साँझको काम एकदम अरू हामी भन्दैन। त्यस कारण जसको मोटोपन बढी छ, जसको सुगर छ, जसको के छ भन्दाखेरि हाम्रो डायबिटिक छ, कब्जियत छ, जसको ग्यास्ट्रिक चाहिँ छ, आवत समस्याहरू जसको छ नि, तर थोरै भोजनमा चेन्ज गर्नु हो भने, खानपिनमा चेन्ज गर्नुभयो भने एकदम ब्यालेन्समा आउँछ। मैले पाएको एकदमै कब्जियत पनि राम्रो हुन्छ। जबसम्म हाम्रो कब्जियत टेन्सन एन्ड कन्सन्ट्रेसन आर मेन कल्चर यो तनावबाट मुक्ति, त्यसपछि हाम्रो कब्जियतबाट मुक्ति प्राप्त गर्न सकिनँ भने हामी स्वस्थ हुन सक्दैनौँ। कब्जियतबाट मुक्ति प्राप्तिको लागि त हाम्रो यता आसन प्राणायामको ज्ञान छँदैछ। मूल कुरा भोजनमा सुधार गर्नुपर्छ। भोजनमा कसरी सुधार गर्ने भन्दाखेरि है, खानपिनमा हामी विशेष गरेर सलादलाई बढी प्रयोग गर्नुहोस्। बिहानमा काँचो सलाद प्रयोग गर्नुहोस्। काँचो सलाद भनेको मतलब के हो, काँक्रा हुनसक्छ, मुला हुनसक्छ होइन, त्यसपछि आएर प्याज हुनसक्छ। प्याजलाई तपाईँ कसरी खानु, सिधै काटेर त्यो नखानु होला, पानीमा भिजाएर होइन, त्यसको गन्ध जान्छ। पहिलो दिन छ सिधै खाँदाखेरि त खानै सकिँदैन, किन पुरै आउँछ, त्यसको शरीर भाँच्छ पनि होइन। त्यसले गर्दा के हुन्छ भन्दा खाने तरिका सिकाउँछु है म। अनि जो मैले प्रयोग गरेँ, यहाँ जो मैले बोलिरहेको छु त्यो मैले प्रयोग गरिरहेको छु। यी गरी मैले के भन्छु भने यो भनेको मेरो हो। जीवन भनेको प्रयोगशाला, शरीर भनेको प्रयोगशाला। त्यस कारण हामी भनेको हामी स्वयं डक्टर हौँ, हामी स्वयं डक्टर हौँ। त्यस कारण अलिकति आफूले चेन्ज ल्याउने प्रयास गर्नुहोस्। महिला दिदीबहिनीहरूले होइन खानपिनमा चेन्ज गर्नुहोस्। जस्तो बिहानको खाना हामीले खानु छ भने दाल छ, भात छ, तरकारी छ, त्यसको सलाद छ, दही छ अथवा मही छ भने कसरी खाने छन्द छ, पाँचवटा चिज छ, दाल भात तरकारी मही छ होइन, त्यसपछि आएर सलाद छ भने पहिले के खाने भन्दाखेरि त्यो सलाद खानु कुरा बुझ्नुहोस् है। पहिले के गर्ने, सलाद चाहिँ कम्प्लिट एक कचौरा सलाद खानुहोस्। काँक्रा हुनसक्छ होइन, त्यसपछि अब मुला हुनसक्छ, त्यसपछि अब हामीले के अरे प्याज हुनसक्छ होइन, कुनै पनि चिज सलाद चाहिँ खान्छ। भात खानुभन्दा पहिले त्यसपछि सलाद खाइसकेपछि के हुन्छ भने सबभन्दा राम्रो, त्यसको पेटको समस्या छ त्यसमा के गर्ने, भात र तरकारी पनि मिक्स गरेर खान्छ, दाल पनि मिक्स नगरेर हामी दाल खान्छौँ। त्यसमा त्यसले के गर्छ, ग्यास्ट्रिक फर्मेसनलाई बढी बढावा दिन्छ। दाललाई के गर्ने भन्दाखेरि सुक्खो रूपमा पानीको रूपमा प्रयोग गर्ने, अथवा हामी के गर्छ भात र तरकारी खाइसकेपछि अन्तमा हामी जुन पानी छ नि त्यो होइन, त्यसलाई के छ भन्दाखेरि जहाँ पानी त्यहाँ पाक्छ दाल सुक्न राम्रो के बेस्ट फुड गरेर जस्तो अब खाँदैन दिनुहुन्न। तर मैले अहिले रिसर्च गर्दाखेरि मैले धेरै चिजहरू हेरेर त्यहाँ कसरी खानु, मैले एउटा सोधेँ दाल भात तरकारी छ भने कसरी खाँदा राम्रो हुन्छ त भन्ने सोद्धाखेरि के आयो भन्दाखेरि राम्रो थियो भात र तरकारी खानु, पेट हल्का हुन्छ, सन्तुलित हुन्छ होइन। त्यस कारण के हो त्यसरी खानु, त्यसपछि मिलाएर खान सक्यो, दाल पनि खान सक्यो। मलाई झोलिलो पदार्थ छैन भने तरकारी सकभर झोलिलो बनाऊ, सुक्खा खान्छौँ नि त्योभन्दा सकभर अवश्य झोलिलो बनाउने खान्छ। त्यसपछि आएर के अरे हामी बिच मही खान्छौँ, त्यो नगर्ने। भोजनान्ते पिबत अग्रम वासनान्ते पिबत भए निशान्ते चाहिँ पिबत पारी निक रोग नजाएको भन्छ। तिनवटा कार्य गऱ्यो भने हाम्रो रोग चाहिँ लाग्दैन। के कार्य त भन्दाखेरि बिहान
अब पानीको लिटरको धेरै छ, मैले एउटा लिमिटेसन लेखेको थिएँ होइन, अलिक समय छैन। त्यस कारण अब त्यो चिज छ होइन। अब दिनभरिमा 3 देखि 5 लिटर पानी पिउनु, पानी मात्र तपाईँहरू पिउनु जानुभयो भने धेरै अधिकांश रोग ठिक हुन्छ। अब के रोग ठिक हुन्छ भएन म भन्ने चाहिँ छ होइन। त्यस कारण पानीको मात्रा 70% हाम्रो शरीरमा आउनाले आजदेखि तपाईँहरूले कति पिउनुहुन्छ टाइम दिनुहोस्। तिमीले टाइम बनाएको बिहान पानी पिउने, नास्ता खाएको 8:30 बजीतिर मैले 2 गिलास पानी पिउँछु। त्यसको खाना खान्छु, खाना खाएको ठिक 1 घन्टापछि फेरि 2 गिलास पानी पिउँछु, फेरि 1 घन्टापछि फेरि 2 घन्टा पानी पिउँछु। दिउँसो नास्ता खानु, नास्ताको बिचमा फेरि पानी पिउँछु है। यसरी गर्दा हामीले के गर्छ, बिहान पानी पिउनु दिनभरि नगर्ने, पानी प्यास लाग्यो पनि नलागे पनि पानी पिउँछु। जो बिपी बढी हाई छ नि उहाँहरूको लागि, मोटोपनको लागि पानी एकदमै आवश्यक छ। पानीले हाम्रो कब्जियतदेखि लिएर ग्यास्ट्रिकदेखि लिएर सबै हर रोग छ, हाम्रो छालामा चाउरी पर्नेदेखि लिएर है, टाउको दुख्नेदेखि लिएर धेरै शरीर समस्याहरू चाहिँ पानीलाई मात्र प्रयोग गर्न जाने भने हुन्छ है। आजदेखि तपाईँहरूले के गर्दाखेरि सालै यस्तो हुन्छ भनेर एउटा प्रयोग गर्नुहोस्। कति पानी पिउनुहुन्छ आफूलाई गर्नुहोस्, पानीको रुटिन बनाउनुहोस्। जस्तै डक्टरले औषधिलाई रुटिन दिनुहुन्छ, बिहान खाने, साँझ खाने, 3 टाइम खाने, यति गर्दै खाने। हामी खानालाई चाहिँ के भन्नु औषधिको रूपमै मानेन वास्तवमा, यो त भोजनको रूपमा आनन्द लिनको लागि होइन। जति खानुहुन्छ भने त्यसरी हामी प्रयोग गरेर गर्यौँ होइन। त्यस कारण साँझ हामी 7 बजेभन्दा ढिलो चाहिँ सफल लाग्छ, सकिन्छ 6:30 बजे राम्रो, 7 बढीमा 7:30 बढीमा 8 भन्दा बढीको खाना बिसारी मेरो विचार, मेरो आफ्नो मूल्याङ्कनमा 8 बजेभन्दा यदि चाहिँ ढिलो खानुहुन्छ भने त्यो चिज आवश्यक छैन, शरीरलाई स्वास्थ्यकर छैन। बढीमा 8, म्याक्सिमम 8 हो। 7 बजे एकदम बेस्ट, कहिले 7 बजे सूर्यास्त पनि जाने समय पनि छ होइन। 7 बजेभन्दा अगाडि 6:30 7को बिचमा एउटा रुटिन गर्नुहोस्। त्यसको साँझको खानालाई के भन्नुहोस्, अब तपाईँहरूको जुन भोजन छ नि भात रोटी खानु, त्यसलाई ठिक गर्नुहोस्। त्यसको हाफको ठाउँमा दिएको सलाद खानुहोस्, जस्तै गाजर छ, चुकन्दर छ, हिजो मैले प्रयोग गरेर हेरेँ त्यस्तै बोइल गरेर त्यही नै प्रयोग गरिरहेको छ। कपाल भाँच्नु गऱ्यो बाहिर गएर ज्ञान पनि दिनु पऱ्यो कि अब ज्ञानदारी दुःखको कारण गाईहरू छ हामीहरू सरसँग छ। त्यस कारण गाई साँझको जुन खाना छ नि तपाईँहरू बोइल खानुहोस्, काँचो नखानुहोस्। फेरि साँझको खाना बोइल, बिहान खाना काँचो, कुरा बुझ्नुहोस्। बोइल के गर्ने भन्नुहोस् त, तपाईँहरू के छ अब जस्तै अब आलु, लोकल आलु, सानो आलु त्यसलाई नकाट्नुहोस्, सानो आलु जुन छन् बोक्रा पनि नखानुहोस्, त्यसलाई बोइल गर्नुहोस्। प्याज नकाट्नुहोस्, ठुलो प्याजहरू सानो प्याज हजुर प्रयोग गर्नु पर्यो है। कस्तो क्लासिक म आज भनिरहेको छु तपाईँहरूलाई, आज प्रयोग गरी हेर्नुहोस् न कति टेस्टी हुन्छ। त्यसपछि आएर गाजर त धेरै महँगो भइरहेको छ, चुकन्दर चाहिँ अहिले मैले सबै डुप्लिकेट आइसकेको छ। पहिले पनि चुकन्दर के थियो भने एउटा पिस लियो भने ग्यासहरूको काम गर्थ्यो, सबैलाई रातो बनाउँथ्यो। अहिले त स्वयं आफू पनि रातो हुन्न, त्यतिकै चाहिँ देखिन्छ। त्यस कारण के छ भन्दाखेरि चुकन्दर प्रयोग गर्न सक्नुहुन्छ, गाजर प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई पिस गरेर है, प्याज, आलु, भिन्डी जसलाई मनपर्छ, म त काँचै मनपर्छ, भिन्डीलाई ठुलो काट 2 पिस बनाउनुहोस्। भिन्डी हो, प्याज हो, आलु हो, प्याजलाई नकाट्नु होला है। प्याज सानो साइजको प्याज गरेर काट्यो भने चाहिँ बोइल गर्दाखेरि सब बिग्रिहाल्छ, टुक्रा भइहाल्छ। कुरा बुझ्नुहोस् है। त्यसमा प्याजलाई पनि काटेर प्रयोग गरी हेर्दै टुक्रा भइहाल्छ। प्याजलाई पनि नकाट्नु, छेउछाउको साइज बनाउनु छँदैछ। आज प्रदेश सल्लाहलाई नवीन क्रिया बनाउने क्रिया गरिदिनु भने प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यस कारण के भन्छ भन्दाखेरि नम्बर 1 सम्पर्क जाँदा होटल मधुवन प्रणालीको 7 दिने योग शिविर अन्तर्गत अहिले दोस्रो दिन फेसबुक लाइभमा जोडिएका छौँ।
अब हामी यसरी यो बुझाइ भने 10 मिनट चाहिँ अब हामी मनोरञ्जन गर्छौँ है। तपाईँले 10 मिनटमा अब ध्यानमा लैजान्छु है। अब कस्तो लाग्छ पुरानो आउला ठिक छ पुरानो अध्यक्षको निर्देशनमा अब के गर्नु गरौँ म खुट्टाको सुसम व्यायाम गरौँ। अब यो खुट्टा पाठेकोलाई हल्लाम पहिला ट्याक्क आफ्नो शरीरको यो कुमको बराबर राखौँ, पछाडि अट्टिने होइन, सिधा। त्यसपछि यिनीहरूको बाहिर खुट्टा मर्दै छोड्दै औँलालाई मुठी पार्ने। कसको औँला मुठी पर्छ, मुठी परेन भने यो सोच्नुहोस् मेरो मुटुमा समस्या छ भने। त्यसकारण त्यो एउटा अनुभव गर्ने, मुठी परेन भने केही न केही भविष्यमा मुटुमा समस्या हुनसक्छ। त्यसकारण यदि औँलालाई त्यस गरी निमित्त सिक्ने होइन। त्यसपछि यो औँलालाई खुट्टालाई पन्जालाई अगाडि पछाडि टक्क टाउँ पार्ने, सम्झोस् छुट्याउनु नछ होइन। यस गरी अगाडि पछाडि है। हात पछाडि लिँदैन यहाँ बिनाउने ढुङ्गापछि भयो यस्तो औँला टेक्ने पनि तल ठ्याक्कै हो अगाडि। अब यसलाई दायाँबाट घुमाइदिनुहोस्। 1 2 3 4 5 6 फेरि बायाँबाट घुमाउनुहोस्। 1 2 पुरै पोल घुमेर छ। पोल देख्नु भएको छैन? हिजो कसले हालेको थियो उसमा फेसबुक पोल चित्र। त्यस्तै गरेर पुरै घुमाउनु। अब छुरी पाक्दैछ केही समय पेल्ने बेला थाहा हुन्छ। अब पुरै खुट्टालाई गराएर लट्टक पछाडि सक्नुहुन्छ भने पछाडि टेक्नु। यो पछाडि गएर जो मान्छे जो सिधा हिसाबले तल सुतेर उठ्न सक्छ त्यसले यो सोच्नुहोस् मेरो पेटमा रोग छैन भनेर पनि जानकारी हुन्छ है। यो जानकारीहरू यहीबाट हुन्छ। यही च्याप्प सुतेर केही हल्का तरिकाले उठ्नु। अब यसलाई फेरि अर्को पानीबाट लगाइदिनु। घरमै ह्याप्दै उठ्दाखेरि हात गोडा नफुलेर जता हात छ उतै नजर, जता मृत्यु हुँदैन नजर। राम्रो चाहिँ 2 घन्टा हुने भने ठिकै हुन्छ। 1.5 घन्टा अलिक कम जान्छ। 2 घन्टा काम म्यानेजमेन्ट गर्नु सक्यो भने योगको लागि ठिकै हुन्छ। त्यही भएर सिकाइ पनि हुन्छ, गराइ हुन्छ होइन। अब गएर अब काँचो खाने अहिले बिहान गरेर सबै मलाई एकदम राम्रो खानको लागि अब बिहान चाहिँ काँचो खाने स्लाइड बनाएर यो गोलाकार बनाएर साँझ फेरि बिहान भात खाने, साँझ सलाद खाने होइन। यस्तो हो दिउँसो कस्तो लाग्छ भने के भन्नु भन्दाखेरि दिउँसो 3 बजेको टाइममा अब अन्न चाहिँ प्रत्येक नछाड्नु त्यसरी। किनभने कोही रक्सी खाइराखेको हुन्छ नि, लागु पचास योगी झन्डै भोगी हुन्छ धेरैजना। यो गर्छु किन भोकरी हुन्छ ठिक भइहाल्छ भने मान्छे दृष्टिकोण त्यस्तो छ। किन औषधि खानु पर्यो नानीहरू मुठी पार्दै छोड्दै गरौँ यहाँ। त्यस कारण पुरा सुन्ने काम हेरेर यस्तो गर्ने। अब यो मुठी पारेर बुढी उलाई भित्र राख्ने सञ्चालनमा नाचे जस्तो 1 2 3 4 5 6 अरूतिर फेरि 1 3 4 5। अब हात्तिनु पर्दैन, घर गएर पकाउनु पर्दैन, काँचै खाने। चिया दिन्छ नि तपाईँहरूले के गर्नु भएको छ। बिहानको चिया जस्तै अब दुधमा हालेको सफर जडीबुटी मेथी होस् चिया हाम्रो यो तुलसी पत्ता जडीबुटी जे पाउँछ तपाईँहरूलाई मिक्स गरेर
अनि चिया दिउँसोको 3 बजेको समयमा दुधको चिया खाइरहेको सबभन्दा नखानु राम्रो हो तर खानु मन लाग्छ दिउँसो 3 बजेको टाइममा दुधको चिया है सकभर चिनी चाहिँ नखानु चिनीलाई बहिष्कार गर्नु पाइनु चाहिँ छ होइन सुन्दर प्रयास गर्नु बिहानको अर्ली द मर्निङको यहाँबाट जान्छौ नि नास्ता के खाने भन्नु होला होइन मतलब बेस्ट चाहिँ फलफुल जे सिजनको सिजनेबल फलफुल हो जस्तै निवा सिजनलाई प्रायः निवा खानलाई निवा खान सक्नुहुन्छ त्यसको फुलर खान सक्नुहुन्छ यसमा होइन अब त्यसपछि आँप चाहिँ सुगर र पिरामिडले हातले अगाडि धगल्ने टाउकोले पछाडि धगल्ने त्यो फलफुल बिहानको अब दायाँतिर दायाँले टाउकोले पाइने भने रोटी खानु आजको फेसबुक लाइभलाई यही अन्त्य गर्न चाहन्छु भोलि पुनः जोड्ने प्रयास गर्नेछु धन्यवाद अहिलेसम्म हेरिदिनु भएको र हजुरहरूको सल्लाह सुझावको आशा राख्दछु